Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग उठेपछि उत्पन्न विवाद गुट व्यवस्थापनको बिन्दुमा सहमति पुगेर समाधानको चरणमा पुगेको छ। पार्टीमा उत्पन्न विवाद समाधानका लागि गठित कार्यदलले पार्टीका ठूला तीनवटा गुटलाई समान हैसियत र अवसर दिने ढङ्गले समाधानको सूत्र पहिलाएको स्रोतको दावी छ। पार्टी अध्यक्ष कुशकमल दाहाल प्रचण्ड सहित अन्य शीर्ष नेताहरूका पछिल्ला अभिव्यक्ति पनि गुट व्यवस्थापनका विषयमा सहमति खोज्दै पार्टीको विवाद समाधानतर्फ उन्मुख रहेको प्रष्ट संकेत दिएको छ। अध्यक्ष प्रचण्डले केपी ओलीले अब दुवै पदबाट राजीनामा नदिए पनि हुने गरी विवाद समाधानतर्फ ढल्केको बुधबार एक टेलिभिजन सँगको अन्तर्वार्तामा बताउनु भएको थियो। उहाँले मन्त्री परिषद फेरबदल हुने, प्रदेश सरकारहरूमा पनि हेरफेर हुने र संवैधानिक निकायमा हुने नियुक्तिमा पनि सबै पक्षलाई समितेर अघि बढ्ने ढङ्गले समाधान खोजिने धारिएको स्पष्ट बताउनु भएको छ। उक्त अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले अब केपी ओलीले दुवै पदबाट राजीनामा नदिए पनि विवाद समाधान हुने दावी गर्नुभएको हो। यस्तै वरिष्ठ नेता माधवमा नेपाल समूहले पनि अब ओलीको दुवै पदमाथि आइलागेको सङ्कट टरेको बताएको छ। नेपाली नेपाल समूहकै एक प्रभावशाली नेत्री अष्टलक्ष्मी साकीले ओलीको राजीनामा एउटा परिस्थितिमा मागिएको तर अहिले पार्टीको सिनारियो फेरबदल भइरहेको बताउनु भयो। हिजोका दिनमा ओलीलाई अब एक मिनट पनि पदमा राख्न नहुने अभिव्यक्ति दिने साकीले आज नेपाली रेडियो नेटवर्कलाई प्रतिक्रिया दिँदै ओलीलाई दुवै पदबाट हटाउने अडानबाट आफूहरू पछि हटेको सङ्केत दिनुभयो। उहाँले विगतमा कमी कमजोरी भएको र त्यसलाई सुधार गर्नुपर्ने महसुस ओलीबाट भएको हुन सक्ने आफूले ठानेको बताउनु भएको छ। स्रोतका अनुसार गुट व्यवस्थापनको मुद्दामा साकेलाई पनि पदको प्रलोभन मिलेको छ। उहाँले प्रदेश सरकारहरू फेरबदल हुने ढङ्गले छलफलहरू भइरहेको स्वीकार गर्नुभयो तर आफूलाई मन्त्री बन्ने प्रस्ताव भने औपचारिक रूपमा अहिलेसम्म नआएको उहाँले दावी गर्नुभयो। साकेसँगै प्रधानमन्त्री ओलीका कट्टर आलोचक नेता भीम रावललाई पनि मन्त्री बनाउने तयारी भइरहेको उच्च स्रोतको दावी छ। यसैबीच विवाद समाधानका लागि कार्यदलले काम गरिरहेकै बेला प्रधानमन्त्री ओलीले धमाधम विभिन्न पदमा आफ्ना व्यक्तिहरूलाई नियुक्ति गरेपछि पार्टीको विवाद फेरि बढेको छ। अध्यक्ष कुशकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई भेटेरै सरकारबाट भएका पछिल्ला नियुक्ति फिर्ता लिन माग गर्दै अन्यथा कार्यदलको काम प्रभावित हुने चेतावनी दिनुभएको छ। वरिष्ठ नेता धना खनालले पनि विवाद समाधानका लागि कार्यदलले काम गरिरहेका बेला सरकारका पछिल्ला नियुक्तिहरू उचित नभएको भन्दै पार्टीले आपत्ति प्रकट गरिसकेको जानकारी दिनुभयो। सोमबार बसेको मन्त्री परिषद बैठकले युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा कल्याण रोका र प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षमा दुर्गा भण्डारीलाई नियुक्ति गर्ने निर्णय गरेको थियो। एकातिर पार्टीमा छलफल गरेर सबैको सहमतिका आधारमा सरकार सञ्चालन गर्ने भन्ने तर अर्कोतिर धमाधम आफू निकट व्यक्तिहरूलाई प्रधानमन्त्रीले विभिन्न पदमा नियुक्ति गर्ने गरेपछि प्रचण्ड फेरि सशङ्कित बन्नुभएको छ।